हजुरहरुलाई स्वागत छ मेलिना कुकिङ च्यानलमा। आज म बनाउन गइरहेकी छु चिकन चाउमिन। यहाँ देखाउँदै छु हजुरहरुलाई सामग्री। ल हेर्नुस् है, 200 ग्राम फ्राई गरेको, हल्का फ्राई गरेको चिकन, 500 ग्राम जति चाउमिन, एउटा चपिङ गरेको प्याज, दुई अदुवा थोरै काटेको, अजिनामोटो थोरै बेसार, स्वादअनुसार नुन, रातो र हरियो खुर्सानी काटेको, रातो खुर्सानी र धनिया पाउडर, धनिया काटेको, ब्ल्याक पेपर, सोया सस थोरै काटेर राखेको च्याउ, दुईवटा बन्दा, सूर्यमुखी तेल। ल हेर्नुहोस् है, अब म पकाउनको लागि गएँ। प्यानलाई बसाल्छु र ग्यासलाई अन गर्छु। ल हेर्नुहोस्, म अब तेललाई तताउनको लागि राखेँ। यस पछाडि म राख्दैछु अदुवा र लसुन। थोरै यसलाई चलाउनु। यसमा साथसाथै प्याज पनि राख्नुपर्छ। प्याजलाई थोरै फ्राई गर्ने। ल यस पछाडि प्याज राखेको पछाडि चिकन राख्दैछु। चिकनलाई नि हल्का फ्राई गर्ने। अब राख्दैछु हर्दी। त्यसपछि खुर्सानी राख्छु। च्याउ राख्दैछु म अब। यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ थोरै, दुई मिनट जति। ल म यसमा राख्दैछु खुर्सानी र धनियाँ पाउडर, नुन स्वाद अनुसार, अजिनामोटो, ल थोरै मरिचको धुलो, थोरै हल्का चलाउँछु। ल हेर्नुहोस्, म बन्दा पनि राख्दैछु। यसलाई राम्रोसँग मिक्स गर्दैछु। बन्दा धेरै पकाउनु हुँदैन। ल हेर्नुहोस्, म यसलाई बन्दालाई 3 मिनट जति म भुटेँ, सबैतिर लाग्यो। अब म यसलाई चाउमिन राख्दैछु। यसमा चाउमिन राखेपछि यसलाई चाहिँ राम्ररी मिक्स गर्नुपर्छ, सबैतिर लाग्ने गरी। ल हेर्नुहोस्, हाम्रो चाउमिन मजाले मिक्स गरियो भयो। अब म यसमा राख्दैछु सोया सस र यसलाई पनि म मिक्स गर्दैछु। हेर्नुहोस् त हाम्रो नुडल्स कति राम्रो देखियो। ल हेर्नुहोस्, हाम्रो चाउमिन पनि रेडी भयो। अब म ग्यास बन्द गर्दैछु। ल हेर्नुहोस् त, अब हाम्रो चाउमिन म सर्भ गर्दैछु यसरी। वाओ, कति राम्रो देखियो, खाउँ खाउँ जस्तो। ल हेर्नुहोस् त, हाम्रो चाउमिन रेडी भयो। म यसलाई केचप र पिसेको टमाटरको अचारसँग सर्भ गर्दैछु। हजुरहरूलाई यो रेसिपी मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।